तैले भनिस भनेपछि तँलाई काटेर फाल्दिने भनेर दुम्की दिने रहेछ मेरा छोरालाई। नाइँ नाइँ म चिन्दैन, बहिनीले चिनायो, म यसँग 2 वर्ष थियो, म कुरा गर्न लाऊँ अनि यसँग बिहा गर्छु भने। हेर्नुहोस् तपाईँको कुरा त आयो नि त, आखिर तपाईँले उसँग बिहा गर्नुको लागि तपाईँ यहाँ आउनु भएको रहेछ। ए तपाईँ त्यसो भए तपाईँले यसरी हामीलाई बुझाउनुहोस् कि ऊ उसको चाहिँ नि बोयफ्रेन्ड हो कमलाको। उसको श्रीमान, अब श्रीमान भन्नु बोयफ्रेन्ड राहुल थापा भन्ने मान्छे को तपाईँको? हाम्रो त मतलब होइन होइन, भर्खर भर्खर यो अघिल्लो महिनाको 13 तारिक आयो यहाँ। हजुर तपाईँले चिन्नुहुन्न उहाँलाई? त्यसो भए हामीले चिनिहाल्यौँ, मतलब त्यो बहिनीले चिनाएर चिनियौँ हामीले पनि। ए उहाँ तपाईँले पनि चिन्नु हुँदैन भनेपछि यस्तो अब यो ठेगाना छैन, बाबुको नाम बेलबहादुर सुनार छ, आफ्नो नाम राहुल थापा छ, यो त कास्टमा पनि एकदम शङ्कास्पद कुरा आयो क्या, यहाँनिर चाहिँ डाउट लाग्यो हामीलाई, त्यसले गर्दाखेरि चाहिँ तपाईँले पनि चिन्नु भएको छैन त्यसो भए। यो मान्छे नेपाली नागरिक हो कि इन्डियन नागरिक हो यो खास? यो भाइको चाहिँ न कोही आमा बुवा कन्ट्याक्टमा छ, न कोही गार्जेन छ, कोही न कोही लोकल गार्जेन छ, यस्तो अवस्थामा चाहिँ अब अहिले धम्की दिँदै हिँडेको छ क्या? हेर्नुहोस् है अब मतलब त्यो बहिनीले चिनाएर चिनिया हो कि नै, अब हामीले चिनिया न जाने हाम्रो गाउँको पनि नै कहाँ, अब त्यो पोखरातिर मान्छे मन लागेको थियो होइन। तपाईँको नाम के भन्नुहोस् त? मेरो नाम, हजुर हजुरको शुभ नाम भन्नुहोस् त। मनसरा, मनसरा। मनसरा के पुरा नाम भन्नु न? मनसरा देवी जोशी। मनसरा देवी जोशी होइन, त्यसो भए तपाईँले चिन्नुहुन्न उहाँलाई? सोल्टिना सोल्टिनाको साँझ तिनीहरू कुरा मिलेर पनि साँझ आफ्नो बच्चालाई छोडेर पनि 12 बजीतिर मेरो घरमा गफ गर्न थिए। अब त्यो अब कहाँ, अब मैले लिएर अब बेचेँ भन्नुको समयमा अब त्यो भनी भनेपछि तँलाई काटेर फालिदिने भने रहेछ। यो या वेश्यावृत्तिमा लगायो के लगायो? राहुल थापाले म काटेर फालिदिन्छु तेरा छोरालाई, मेरी कोमालाले केही भने होइन, तेरा छोरालाई म जिम्न राख्दैन भनिकन भनेर त्यही हुनाले। नै केटाकेटी दोकानतिर गए खानेकुरा दिइहाल्नु अनि दसैँसम्म घर आउने हौ अनि कति आला 30-40 हजार रुपियाँ बिल आला भनेर भन्छ भन्ने कुरा आयो। आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी र मेरो टिभी अनलाइन। हामी यतिखेर छौँ कैलाली जिल्लाको लम्की चुहा नगरपालिका वार्ड नम्बर 8 गपखामा छौँ। तपाईँहरू क्यामेराको फ्रेममा देख्नु भएको छ यो फोटो। गत पौष 5 गते यो घरको गृहलक्ष्मी विमला जैसीलाई उनको सोल्टिनी कमला जैसीले बेङ्गलोर लाने क्रममा युपीको झाँसी भन्ने ठाउँमा बेपत्ता भइन् या बेपत्ता पारियो, जसमा रहेका गाडीमा रहेका सहचालक भक्त थापाले तिनै विमला जैसीलाई रु 500 रुपियाँ दिए। आखिर किन, केका लागि, शङ्कास्पद कुरा पनि रहेको छ। गत पुस 5 गते इन्डिया लगेको विमला जैसी अहिलेसम्म घर फर्किनु भएको छैन। कहाँ छिन्, के गर्छिन्, कस्तो अवस्थामा छिन्, अत्तो पत्तो छैन। पीडित पक्षबाट विमला जैसीको श्रीमान हुनुहुन्छ, 3 नानाबाला छन्, के खाउँ के लाउँको अवस्था छ, अनुहारमा मलिनता छ, व्यथा वेदना र पीडामा निकै हुमिएका छन् विमलाका श्रीमान। विमलाका बुबा पनि आज आउनु भएको छ र दोषी ठहरिएका या त आरोपित तिनै सोल्टिना कमला जैसी र गाडीका सहचालक भक्त थापा भने यतिखेर पूर्वपक्षका लागि इलाका प्रकारले मोतीपुरमा थुनुवामा छन्। अहिले एकछिन अगाडि मात्र एकजना अपरिचित इन्डियाबाट नेपालको पोखराको चिप्ले ढुङ्गा घर बताउने राहुल थापालाई पनि भर्खरै प्रहरीले पक्राउ गरी थुनामा राखेको छ। तिनैजनाको मिलो मतोमा बेपत्ता पारियो या वेश्यावृत्तिमा लगायो के लगायो, त्यसको भने थप अनुसन्धान हुन बाँकी नै छ। यसै क्रममा मसँग हुनुहुन्छ तिनै बेपत्ता पारिए कि या त बेखबर भए कि विमला जैसीका श्रीमान हुनुहुन्छ। 3 महिना भयो बेखबर छिन् श्रीमान र 3 नानाबालालाई चटक्क छोडेर गइन्। किन गइन्, किन लगियो, स्वेच्छाले गएकी हुन् या किन गएकी हुन्, त्यसको भने थप अनुसन्धान भइरहेको छ। बाँकी तपाईँहरूले यो भिडियोबाट थाहा पाउनुहुनेछ, भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। र यो फोटो भएको महिलालाई तपाईँले इन्डियाको दर्शकहरूले कहीँ कतै देख्नुभयो भने हामीलाई कमेन्ट बक्समा आफ्नो एड्रेस र नम्बर छोड्नुहोला, हामी त्यो ठाउँसम्म पुग्नेछौँ र उद्धार गर्नेछौँ। पछिल्लो समयमा सुदूरपश्चिमका विभिन्न जिल्लाहरूबाट महिलाहरू बेपत्ता पारिएका छन्, हराएका छन्, अझ भने बेखबर भएका छन्। कहाँ छन्, के छन्, मारियो या कतै बेपत्ता पारियो या कसैले मार्यो या वेश्यावृत्तिमा लगायो,
त्यसको भने थप अनुसन्धान हुन बाँकी नै छ। भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला। इन्डियाको विशेष गरिकन इन्डियाको दर्शकहरूले चाहिँ यो फोटो भएको महिलालाई कहीँ कतै देख्नुभयो भने तुरन्त हाम्रो यो भिडियोको तल चाहिँ कमेन्ट गर्नुहोला, तपाईँको नाम नम्बर या त ठेगाना भन्नुभयो भने हामी त्यो ठाउँसम्म आउनेछौँ। हाम्रो काम भनेको समाजमा भएका विकृति विसङ्गतिको विरुद्धमा बोल्ने र पीडितलाई न्याय दिलाउने हो। हामी संवाहक भएर अगाडि बढेका छौँ, सत्य तथ्य कुराको सम्प्रेषण गर्छौँ। अब तपाईँलाई स्वागत पनि छ, नमस्कार पनि। नमस्कार, स्वागत पर्ने हजुरले। तपाईँको मन भकानिएको छ यतिखेर, तिनटै छोरा छ तपाईँसँग, ज्यालादारी गर्नुहुन्छ, मजदुरी गर्नुहुन्छ। त्यो दिन पुस 5 गते के भएको थियो, कसरी उहाँ जानुभयो, तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेलामा? त्यतिखेर सर म आफ्नो अब बिहान 7 बजे गरेर नास्ता गरेर काममा गइहालेँ। अब त्यतिखेर मसित जाने भन्ने सल्लाह पनि थिएन, केही पनि थिएन। अब म कामबाट त्यो दिनमा काम नहुँदाखेरि घर फर्केर आउँदाखेरि यो सानो केटाले सोध्यो, खोइ त मम्मी कहाँ छ भन्दाखेरि थाहा छैन भने, अब कतै जङ्गलतिर गयो कि बजारतिर गयो कि भनेर 2 बजेसम्म मैले चाहिँ प्रतीक्षा गरेँ। हजुर, पर्खिसकेपछि आएर त्यहाँबाट पडोसीलाई सोध्ने, कहाँ गएँ, कता गएँ, धेरै कता भनेर के गयो कि नै थाहा छैन भने, त्यस्तै हाम्रो गुलमुर कुरा भयो कि न आज यिनीहरू चाहिने यो कमललाई चाहिने बालबच्चा लिएर बेङ्गलोर जाँदैछ, सायद हुनसक्छ त्यहाँ जान्छ गयो होली भन्ने सबैले भनिसकेपछि त्यहाँबाट त्यो कमललाई फोन गरेँ। उसै कि आमाले फोन गरेर भने कि नै मेरो छोरीसँग गयो भन्नेको त्यसलाई फोन दियो, म कुरा गर्छु भनेर त्यो कमलाले भने। अनि धनगढीसम्म मैले त्यो छँदासम्म त्यसले म यस ठाउँमा आएकी छौँ, तिम्रो श्रीमती यहाँ छ भनेर त्यसले भनिनँ। बेङ्गलोरमा पनि कुरा गरियो, त्यहाँ आएछ भने भनिदिए ल ठिक छ भनेर। अनि 8-10 दिन भइसकेपछि उसले के खबर दियो भने, यिनकी मम्मीले अब उहाँबाट भन्यो हो या यिनले आफै गरेको हो, नै केटाकेटी दोकानतिर गए खानेकुरा दिइहाल्नु अनि दसैँसम्म घर आउने, अनि कति आला 30-40 हजार रुपियाँ बिल आला भनेर भन्छ भन्ने कुरा आयो। कुरा आएछ मैले उहाँ यहाँनिर सबैसित भन्यो उनले, नै श्रीमती यो जसको कमलाको नै उसको आमाले भन्यो, सर आमाले भनेपछि अनि मैले सोचेँ अब नजा भन्दा हुँदै थियो, गई गई ठिकै छ दसैँसम्म घर आएपछि भनेर अहिले म शान्त भइहालेँ। केही दिनपछि आउँदा फेरि उसको आमाले के भन्छ भने, नै मैले माथि सम्झिनलाई फोन गरेर सोधेँ, प्रकाशको बुवा चाहिँ साह्रै चिन्तितमा छन्, केही कुरो छ भने थाहा भनिदिनुहोस् त भन्दाखेरि, नै सम्झिनले तल्लाहरूको दाइसँग कालापाड गएछ भनेर भने, फेरि मलाई ऊ लाग्यो यो पहिले जाने बेङ्गलोर भनेको अहिले कालापाड कसरी गयो त, अब तल्लाहरूको दाइसँग भनेपछि अलिक कुरा लाग्यो, मलाई कन्फर्म लाग्यो, सँग लाग्यो परशुराम हजुर। अनि हजुर अनि भनिसकेपछि ठिक छ त भनेर त्यतिकै भए चाहिँ फेरि अर्को दिन अन्त फेरि आफै त्यो कमलाको आमाले के भन्छ, नै ऐसुसित बच्चालाई ऐसुसित कालापाड गएछ भनेर भने। त्यति कुरा हुँदै थियो अनि ठ्याक्क 1-2 दिन पछाडि उहाँले फोन गर्नुभयो माथिबाट, मेरो छोरीको खोज खबर किन भएन आजसम्म भनेर सब। मैले भने अब खोज तलासी हिँडेर गरिरहेको छैन, फोनद्वारा आफ्नो मान्छे कन्ट्याक्ट भनिसकेको छ, सबै गरिराखेको छ, मेरो पनि यस्तो बन्धनमा छु म भनिसकेँ। उहाँले भन्नुभयो न मैले पत्ता लगाएँ र तपाईँ चौकी गर्नुहोस् भने। मैले भने चौकी त गर्ने, कसको नाममा गर्ने त के प्रमाण छ, नै मैले प्रमाण भेटाइसकेँ। त्यो मोबाइल मैले भित्र राखेर त्यहाँनिर जाँदाखेरि त्यो कमला आमाले के भन्छन् भने, मलाई अहिले माथिबाट फोन गरे के भन्यो, अहिले माथिबाट फोन गरे के भन्यो तिमीले, ओ मेरो छोरी कालापाड गएछ भनेर अहिले फोन गरे भने, मलाई कस्तो यार ससुराले मलाई अहिले त्यहाँनिर यस्तो भन्छन्, यहाँनिर यस्तो भन्छन्, यो हामी समाजको मान्छेले पनि भने यो खालि समाजलाई लडाउने कुरा हो भन्ने कुरा भइसक्यो। अनि फेरि उहाँले अर्को दिन फोन गर्नुभयो, के गर्नुभयो भन्दाखेरि, तपाईँ मसित यस्तो भन्नुहुन्छ, तपाईँ सम्झिनुहुन्छ उस्तो भन्नुहुन्छ होइन भनिसकेपछि, फेरि उहाँ माथिबाट आउनुभयो अनि कुराकानी, त्यो चाहिने साना केटाले चाहिँ तल पोल खोल्दाखेरि थाहा भयो रहेछ, अनि त्यो केटालाई पनि धम्की दिए रहेछ, तैँले त्यहाँ भनी कसैलाई यताउति भनी भन्यो भने तँलाई ज्यान, त्यो हेमन्त होइन धम्की दिए रहेछ, 14-15 वर्षको केटा हो त्यो, नयाँ पहिलोचोटि गएको हो त्यो, अब त्यो यहाँकै छोराले भन्यो, त्यहाँ गइसकेपछि उसले भन्दा उसलाई धम्की दिए रहेछ। केही दिनसम्म उसले उहाँको केटा त चलाएको थियो, तर अब पहिलोचोटि गए आउँदाखेरि उनले तुरन्तै भन्न सकेन, केही दिनपछि अब त्यो कुरो बाहिर खुलेर त्यो प्रमाण मात्र। हामी तपाईँसँग बुझ्न चाहन्छौँ, तपाईँको श्रीमतीसँग सम्बन्ध कस्तो थियो खास? सम्बन्ध राम्रै थियो हजुर, यो जहाँसम्म यहाँ थिएन राम्रो थियो, यो आएबाट मेरो घरमा अलिक मतलब त्यस्तो कलह काहीँ हुन्थ्यो, हजुर राम्रो थिएन, मैले राम्रै राम्रै भने पनि उल्टो हुन्थ्यो। अब त्यो कुरा त यिनीहरू म काममा गइजाने रहेछौँ अनि यहाँबाट जाने उताबाट त्यो छोरी दुइटा बसेर भित्र पुरा दिन मोबाइलमा कुरा गर्छ भनेर, अब त्यो कमला आमाले अहिले भन्छन्, उतिखेर त मलाई त्यस्तो खबर केही मिल्दैन। अहिले कमलाजीको आमा खै अब ल्याउनु गए कता गयो
दर्शक महानुभावहरु यो कुराबाट के प्रश्न हुन्छ भने कमलाजीको र बिमलाजीको घण्टौँसम्म बातचित हुन्थ्यो, प्लान हुन्थ्यो, योजनाहरू बन्थे, योजनाहरू बन्नुहुन्थ्यो उहाँहरू, र परशुरामको जुन जिन्दगीलाई कुठाघात गर्नुभयो, तहस नहस पार्नुभयो, त्यसमा हामी पनि खेद प्रकट गर्छौँ, हामी पनि दुःखी छौँ। हाम्रो काम भनेको समाजमा भएका विकृति विसङ्गतिलाई हामीले चिरफार गर्ने हो, एउटा सही सूचना सत्य सूचना चाहिँ हामीले सम्प्रेषण गर्ने हो। तर पछिल्लो समयमा बेरोजगारीका कारण, अझ भन्ने हो भने गरिबीका कारणले गर्दाखेरि यस्ता समस्याहरू दिनानुदिन बढिरहेका छन्। आखिर कहिलेसम्म सरकार किन मौन, प्रहरी प्रशासन किन मौन? जी प्रकार पुगेको केस फेरि रिटर्न आएको छ, इलाका प्रकारले मोतीपुरमा पुगेको छ, आज हामी त्यहाँसम्म पनि पुग्यौँ। दुवैजना जो आरोपित छन्, जो दोषी ठहराएका छन्, उनीहरूसँग पनि हामीले कुरा गऱ्यौँ। कमला जैसी र गाडीका सहचालक भक्त थापासँग कुरा गर्दाखेरि उहाँले भन्नुभयो, हाम्रो यसमा केही गल्ती छैन। भक्त थापाले भन्नुभयो, मैले 500 रुपियाँ दिएको चाहिँ सत्य हो, तर कहाँ जान्छन्, के गर्छिन्, त्यसको मलाई चाहिँ अत्तोपत्तो छैन भन्नुहुन्छ। उता कमला जैसी भन्नुहुन्छ, नाताले मेरो सोल्टिनी भए पनि म सुतेको अवस्थामा रातिको समयमा गाडीबाट युपीको झाँसी भन्ने ठाउँमा आफै उहाँ उरिनु भएको हो, मैले पछि थाहा पाएँ भन्नुहुन्छ। कुरा सुन्दा अचम्म लाग्छ, तर पीडितको भनाइअनुसार चाहिँ मेरो श्रीमतीलाई बेपत्ता पारिएको भन्नुहुन्छ उहाँले। नेपालमा पछिल्लो समयमा सुदूरपश्चिमका थुप्रै जिल्लाबाट विदेश जाने क्रममा इन्डियाका कयौँ ठाउँमा नेपाली चेलीबेटीहरू बेचबिखनमा परेका छन्। कति लापत्ता बेपत्ता भएका छन्, कति लावारिस भएका छन्, कतिलाई वेश्यालयमा बेचिएको छ, त्यहाँतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण हुन सकिरहेको छैन। हुन त नेपालमा छन् एनजिओ आइएनजिओहरू छन्, च्या उम्रेका जस्ता एनजिओ आइएनजिओहरू छन्, सेवक नेपाल छ, माइती नेपाल छ, महिला सशक्तिकरण छ, नारी सशक्तिकरण छ, थुप्रै संस्थाहरू छन् जो विदेशमा बसेका एकदम आपतमा परेका र बिचेकाहरूका लागि तमाम संस्थाहरूले चाहिँ गर्दै आएका पनि छन्। तर परशुरामको जिन्दगी भने यतिखेर तहस नहस छ, खण्डहर छ। तपाईँको छोरा 3 छ अहिले, 3 50 सँगै राखिदिनुहोस् त। दर्शक महानुभावहरू, तपाईँले क्यामेराको फ्रेममा देख्नु भएको छ 29 वर्षीय विमलाका 3 नानावाला, 3 छोरा, 3 छोराको अवस्था हेर्नुहोस्। 3 महिना भयो आमाको माया पाएका छैनन्, आमाको मायाबाट वञ्चित छन्। परशुराम जैसीले जेन तेन गिटी फुटाएर होस् या मजदुरी गरेर होस् या ज्यालादारी गरेर आफ्नो बच्चाको पेट भर्ने काम गरेका छन्। 3 महिना भयो सरकार मौन छ, सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार र प्रहरी प्रशासन मौन दर्शक छ, कसैले केही गर्दैन। केवल धनीका लागि मात्रै हो, जे छ गरिबका लागि मात्र यहाँनिर नियम बनाएको हुन्छ। ठुलालाई चाहिँ सानालाई ऐन भएको छ अहिले यतिखेर नेपालमा। यहाँ त पोलिटिक्स गरिन्छ, राजनीति गरिन्छ, यो त्यो, तेरो मेरो, तेरो पार्टी मेरो पार्टी, यसको उसको भनिन्छ, तर गरिबको घरको चुलोमा कहिले आगो बल्छ, कहिले गरिबले न्याय पाउने? जी प्रकारबाट फेरि आरोपित 2 जनालाई मोतीपुर पठाइयो एक प्रकारमा, किन यसमा पनि रहस्य छ। 3 जना छन् अहिले थुनामा, 3 जनामाथि हामी थप अनुसन्धान गर्छु भन्नुभएको छ। इलाका प्रकारले मोतीपुरका इन्सपेक्टर भरत शाहज्यूले हामी हाम्रो तर्फबाट चाहिँ भरमुक्त गर्छु भन्नुभएको छ, हेरौँ के हुन्छ। अब चाँडै नै परशुरामले न्याय पाउनुपर्छ, तिनै बच्चाको भविष्य उज्जवल हुनुपर्छ। तपाईँको पनि त काम होइन र, तपाईँ हामी मिलेर अबको दिनमा चाहिँ फोटोमा भएको यी महिलाको खोजी गर्नुपर्छ। प्रहरी प्रशासनबाट ढिलाइ भए पनि तपाईँ हाम्रो पनि दायित्व हो नि, यी चेली तपाईँको दिदी बहिनी आमा या आन्टी कोही त हुन् नि आखिर। यसरी हामीले चाहिँ हाम्रो तर्फबाट इन्डियामा बसेका दर्शकहरूले चाहिँ यो फोटोमा भएको महिलालाई कहीँ कतै देख्नुभयो भने हामीलाई कमेन्ट गर्नुहोला, आफ्नो एड्रेस र नम्बर दिनुभयो भने हामी त्यहाँसम्म पुग्नेछौँ र उद्धार गर्नेछौँ। आखिर के भएको रहेछ? तर हामी चुपचाप लाग्यौँ, मौन दर्शक बन्यौँ भने महिला अलपत्र पर्नेछिन् र यो परिवारले दुःख भोग्नेछ, पीडामा भोग्नेछ, पीडाको हालमा चुर्लोमा डुब्ने अवस्था आउनेछ। कमलाजीको मम्मीले तपाईँलाई भनेको कुरा अनुसार त दुवैजना मिलेर जानुभएको रहेछ इन्डिया, भाडा कसले तिर्नु खास? मैले भाडा दिएन सर, मसँग भाडा थियो, थियो भाडा, भाडाको त्यसको गहना पनि छैन यहाँ, अनि गहना पनि छैन, 8000 रुपियाँ त्यो मैले क्यास पनि छैन। अब त्यो मैले त्यतिखेर हेरेन, जब त्यो भागेर गइसकेपछि अनि मैले खोजतलास गर्दाखेरि अब गहना पनि छैन। यस्तरी अब यिनीहरूले भने अब बेङ्गलोरबाट केटाकेटी दोकानतिर गएपछि खानेकुरा दिनु, अब 30-40 हजार रुपियाँ महिना बिल आला कति आला, म आएर दसैँमा घर आउँछु तिर्छु भन्ने, यस्तो यिनीहरूले कुरो मलाई चलाउँदै राखेँ।
त्यो बेला मैले सोचेँ अब मैले मलाई त्यो फोन गर्ने होइन गाली गर्ने हो भनेर अब केही दिनपछि जाने त्यो आया हुन्छ नआया दसैँसम्म आफै गएर पनि त्यसलाई लिएर आउँला अब सबै छन् साडु छ उस अब बहिनी उतै हजुर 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 अब बहिनी पनि उतै साडु भाइ पनि उतै अब यो सोल्टिना पनि अब भने सोल्टिना सोल्टिना भने कि गयो अरे तब बालबच्चा लगेर गयो मान्छे अब आइमा अहिले जात गइहाल्यो भने ठिक अब यसको आमाले कहिले यता कहिले उता भन्दै मलाई भुराउँदै अब केही दिन धकेल्दै लगि अहिले राष्ट्रमा चाहिँ अब सातमा गएको केटाले भन्दाखेरि यसको खोजी तलासीमा लागेको छ। तपाईँहरू चाहिँ आज बिहान मात्र इलाका प्रकारले मोतीपुर पनि पुग्नु भयो, मुद्दा पनि चलाउनु भएको छ, यहाँ निवेदन हाल्नुभएको छ, के भनेर हाल्नुभयो निवेदन तपाईँले? मैले निवेदन हालेको यो चाहिँ दोषीलाई कडा कारवाही भई मेरो श्रीमती खोजी तलासी गरी पाऊँ भनेर हालेको भनाइको अर्थ उहाँले भन्न सक्नु भएन। हामीले बुझेअनुसार चाहिँ उहाँले बेचबिखन तथा ओसार पसारको मुद्दा हाल्नुभएको छ दुईजनामाथि, पीडक दुईजनामाथि। पीडित परशुराम जयसीले बेचबिखन तथा ओसार पसारको मुद्दा चलाउनु भएको छ दुईजनामाथि, आरोपी दुईजनामाथि, भक्त थापा र कमला जयसीमाथि। अरू भर्खर एकजना अपरिचित र ठेगाना ठाउँ ठेगाना नखोलेको एकजना मान्छे उहाँले चाहिँ घरमा राख्दै आउनु भएको रहेछ। इन्डियन नागरिक हो या नेपाली नागरिक हो खासै उहाँको आधार कार्डले त्यो कुरा देखाएन। आधार कार्डमा चाहिँ राहुल थापा छ भने उहाँको बुवाको नाम चाहिँ वेद प्रकाश सुनार रहेको छ, बुबा सुनार छोरा थापा। शङ्काको कुरा त रहने भएन है, यसमा शङ्कै शङ्का छ। ऊ भर्खरै प्रहरीले चाहिँ यो ठाउँबाट परिचित मान्छेलाई चाहिँ भर्खरै पक्राउ गरी यी प्रकारमा लगेको छ। तिनजना आरोपित भएका छन् अब राहुल थापा, कमला जैसी र भक्त थापा। थप अनुसन्धान भइरहेको छ, छिटो अनुसन्धान होस् र हामी हाम्रो तर्फबाट चाहिँ भरमुग्ध रूपमा चाहिँ सहयोग गर्नेछौँ। तपाईँसँग अहिले भर्खरै एकजना महिला हुनुहुन्छ क्यारे, त्यो थ्रेट दिनुभयो भन्ने कुरा आएको थियो कहाँ? दिदी यहाँको शुभ नाम? नमस्कार, मेरो तर्फबाट सबलाई नमस्कार। त्यहाँबाट मेरो छोरालाई अब लगेको त्यो गयो कि यहाँबाट त दुईजना सँगसँगै हुन्। मेरो नाम चन्द्रिका जोशी, मेरो छोरो ब्याग्नर लगेकी हो, आमाले जबरजस्ती पठाएकी, उसकी छोरीले जबरजस्ती लगेकी हुन्। त्यही उनीहरूले मैले भने बाबु घरमै पढ हेर, म तँलाई मजुरीमा काम गरेर पनि तँलाई म लेखाउँछु पढाउँछु, बाले नदिए पनि म हेर्छु। मैले आफ्नो कर्बती मैले निमाउनु छ बाबु, तँ कसैको भन्नमा नलाग, भोलि बिहान तँलाई बेचेर खाइदिएपछि तँ मैले के गर्ने, म तेरो खोपर अन्न को ल्याए, म को ल्याएर आउने तिमीले तँलाई ल्याउन भनिसकेपछि। त्यहाँबाट त्यस्तो गरिसकेपछि दुइटा जनी सँगसँगै न तिनीहरूले आएको साँझमा, तिनीहरूले भोलि जाउँला भन्दा साँझमा दुइटा डेढ किलो यही घरमा मासु आयो, डेढ किलो त्यो घरमा मासु आयो हेर्नु। हँ बजे सात बजेतिर, सात बजे हेकी हुने पनि निस्किनु, सात बजेतिर त्यो पनि निस्किस् पुसोको सँगसँगै न, सँगसँगै सात बजेतिर हो, पाँच गते हो पुसको, पुसको पाँच गते, सोल्टिना सोल्टिनाको साँझ तिनीहरू कुरा मिलेर पनि साँझ आम्नु बच्चालाई छोडेर पनि बाह्र बजीतिर मेरो घरमा गफ गर्न थिए। दुइटा सोल्टिना सोल्टिना गइसकेपछि त्यस्तो भइसकेपछि मेरा छोरालाई पनि लग्छु भनेर तिनीले चोर मारेर लगिसकेपछि यहाँबाट फोन गर्दाखेरि मान्छेको कत्रो पो पैसा खर गयो, पैसा खर जाँदाखेरि हो पछि फुचेले अब आम्ना फुचेलाई खाना बनाएर दिने रहेछ, मेरो फुचेलाई टोलाउने रहेछ, हान्ने रहेछ तँलाई, म कोमालाले हानेर म तँलाई दिन्न, तैँले भनिस् भनेपछि तँलाई काटेर फालिदिने भनेर दोम्की दिने रहेछ मेरा छोरालाई। दोम दिइसकेपछि अब किनभने अब त्यो तैँले भनिस् भनेपछि तँलाई काटेर भने अब त्यो अब कहाँ, अब मैले लिएर अब बेचेँ भन्नुको समयमा अब त्यो भनी भनेपछि तँलाई काटेर फालिदिने भने रहेछ। हो पछि साँझको खेर साँझको समयमा आम्ना फुच्चेहरूलाई खाना दिँदाखेरिमा मेरा छोरालाई गालामा हाने रहेछ, हानिसकेपछि रुँदै रुँदै आम्नी अन्टीको आम्नी अन्टीको रुममा गएरहेछ। गइसकेपछि अन्टी पल्ला गरेकी अन्टीलाई ल्याएर आएछ कान्ठी फुबुले होनी के अरे अटोमा राख्दाखेरि अन्टी चिच्याएकी हो, अनि तिनवटाजना केटा आएका हुन् चिच्याएकी हो, त्यही हुनाले मलाई हानी, त्यही हुनाले मैले अहिले भने मेरा छोराले मलाई भनौँ न मेरो देउरानीलाई भनेको, देउरानीले भनिसकेपछि अनि त्यो आएको मान्छेले तेरा छोरालाई इन्डिया किन पठाएस, त्यो धम्की किन दिन्छ, म त्यसलाई काटेर फालिदिने, कोमाले केही गरे होइन, तेरा छोराले प्रचार किन गर्यो, तेरा छोरालाई म काटेर फालिदिने भनिकन भनेर त्यही हुनाले त्यसलाई पक्राउनुको कारणमा त्यही हुनाले भने यो अहिलेको कुरा। लड्नु लागेको त आज पाँच दिन भयो, आएको दिनबाट पाँच गते पाँच दिनबाट मलाई लट्टो लागेको हो, पछि म काम गर्न गएको थिएँ, यहाँ तिनी मान्छेलाई जानकारी दिएर ऊ त्यो नदीमा गइसकेको थियो, त्यहाँबाट छोपेर केटाहरूले ल्याएर त्यसलाई त्यही हुनाले मैले प्रचार गरेर सरहरूले लिइसकेको हुन्। दर्शक महानुभावहरू, धेरै कुराहरू खुलिसकेका छन्, सप्रमाण नभए पनि धेरै कुराहरू तपाईँले छलङ्ग बुझिसक्नु भएको छ। तिन चारजनाको समूहमा आएर अटोमा राखेर विमलालाई इन्डियाको ठाउँमा कहीँ कतै एकदम लथार मछार गरेर तछाड मछार गरेर लगेको भन्ने कुरा चाहिँ
भर्खरै एकजना जो उहाँको छोराले भन्नुभयो त्यो कुराबाट प्रश्न हुन्छ कि बेचिएकै नै हो बेमला जोशीलाई चाहिँ इन्डियामा बेचिएकै हो भन्ने कुराको एउटा ज्वलन्त उदाहरण र एउटा सप्रमाण हामीले भर्खरै तपाईँलाई पेस गऱ्यौँ यसरी नेपाली चेलीहरू विदेशमा बेचिन बाध्य छन् गरिबी बेरोजगारी त्यसो भएको हुनाले चाहिँ हामी जहाँ जहाँ जे छौँ जस्तो अवस्थामा छौँ इन्डियामा बस्नुभएका तमाम दर्शकहरूले चाहिँ यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला र छिटोभन्दा छिटो बेमला जैसीको सकुशल उद्धार होस् हामी त्यो चाहन्छौँ र यो उजाडेको परिवारलाई हामी जसरी पनि उहाँहरूको अनुहारमा चहकता चमकता ल्याउन सकौँ तपाईँको छोराले त्यो कुरा भनिसकेपछि तपाईँलाई विश्वास लाग्यो हिमन्त जोशीले भनेर रहेछ त्यही हुनाले अनि मलाई अब फुपू कुर्ने हो कि भनेर डर डरले भनन रहेछ अनि त्यही हुनाले मलाई अब कहीँ मारेर फाल्यो हो कि अर्काको परदेश ठाउँमा भनिकन भनिसकेपछि केही बनाउनु रहेछ हँ पर्दे त हामी ओन्टीको कोमेरामा गइसकेपछि ओन्टीको ना अलिकता अडबड मानेर त्यो फुचेले भने रहेछ अनि त्यही भन्दाखेरिमा यहाँ सन्तार गाउँघरको दिदी बहिनीलाई त्यो जानकारी दिएको मेरा छोराले अहिले आउँदाखेरि त्यो थाहा पाले तर मेरा छोरालाई धम्किदिन्छ त्यही हुनाले म त्यसलाई काटेर फालिदिनु भनिकन भनेर तँलाई म यहाँ नेपालबाट तँलाई इन्डिया जान्दिनँ मेरा छोरालाई भोलि बिहान लास्ट त्यही बनायो भने चाहिँ मलाई कसले ल्याइदिन्छ त्यही हुनाले म तँलाई जान्दिनँ मेरो छोरो झिकाउनु पर्छ यहाँ तपाईँ त्यही हुनाले तेरो जेलभर म खोलिदिन्छु मेरो छोराको तर त्यस्तरी अहिले मेरो छोरो हिमन्त जोशी अहिले मेरो छोरो 14 साल हुन्छ यो कुराबाट पनि के कुरा प्रश्न हुन्छ भने हामीले एकछिन अगाडि भेटेका थियौँ राहुल थापा जो जसको नाम ठेगाना छैन तर आधार कार्डमा चाहिँ राहुल थापा छ त्यो व्यक्तिलाई त्यो व्यक्ति भनेको कमला जैसीको बोयफ्रेन्ड मनसरा जैसीबाट कुरा हामीले थाहा पायौँ उहाँसँग मेरो फोन सम्पर्क पनि भएको थियो त्यो फोन कल गरेको मैले तपाईँहरूलाई चाहिँ भिडियोको बिचमा राख्नेछु इन्डियामा बस्नुहुने मनसरा जैसीले भन्नुभयो राहुल थापा भनेको कमला जैसीको बोयफ्रेन्ड श्रीमान आधिकारिक श्रीमान होइन बोयफ्रेन्ड नाटो भन्छ यसलाई हाम्रो नेपाली भाषामा कृष्ट भाषामा चाहिँ यसरी नेपालबाट अपरिचित व्यक्तिहरू नेपालमा नेपालबाट महिलाहरूलाई नेपालमै आएर उनीहरूले चाहिँ इन्डियामा लगेर वेश्यालयमा कसैको घरमा बन्धक राखेको कुराहरू तपाईँहरूमाझ हामीले धेरै भिडियोहरू पेस गरिसकेका छौँ विगतको प्रोग्रामहरूमा अब हाम्रो एउटै उद्देश्य भनेको जसरी हुन्छ बिमला जैसीलाई उद्धार गर्नु र यो परिवारको जिम्मा लगाउनु हो थाहा छैन सोल्टिनाले ललाइ फकाई गरेर कमला जैसीले आफ्नै सोल्टिनालाई ललाइफकाई गरेर इन्डिया लगिन् र अहिले कुनै ठाउँमा बेचिन् या मारियो बेपत्ता पारियो या चाहिँ हत्या नै गरियो के गरियो खासमा चाहिँ यसको थप जानकारी हामी अर्को भिडियोमा राख्नेछौँ त्यसको लागि अहिले एक प्रकार यी प्रकार मोतीपुरमा चाहिँ पूर्व पक्षका लागि तिनजना थुनामा हुनुहुन्छ भक्त थापा कमला जैसी र राहुल थापा तिनैजनामाथि कडाभन्दा कडा कारवाही गरियोस् सत्य तथ्य कुरा बाहिर आओस् हामी कामना गर्छौँ तपाईँहरू आफ्नो साइडबाट गर्ने काम अगाडि बढाउनुहोला हामी हाम्रो साइडबाट गर्ने काम गरौँला जसरी हुन्छ तपाईँहरूको तपाईँको घरमा चाहिँ बिमलाजी सकुशल आउन सकुन् हामी कामना गर्छौँ र प्रहरीलाई तपाईँहरूले पनि आफ्नो साइडबाट गर्ने काम गर्नुहोला पछिल्लो समयमा यस्ता घटनाहरू घटिरहेका छन् धेरै रूपमा तपाईँहरू पनि आफू सजग हुनु पऱ्यो आफू कहाँ के गर् कहाँ जाँदैछु के गर्न जाँदैछु म कोसँग जाँदैछु म भन्ने कुरामा चाहिँ अलिकति तपाईँहरू पनि अलिकति कन्सियस हुन आवश्यक छ जो समय दिनुभयो थ्याङ्क यू सो मच मेरो छोरालाई त त्यस्तरी मन लाग्न गए होइन सर जबरजस्ती लग्यो जबरजस्ती उसकी बजेले पठाइसके हुन् तर मलाई थाहा थिएन मेरो छोरो आउँछ कि भनेर साँझ खानासाना बनाउँदाखेरि दुईवटा छोरालाई खाना खाइ खुवाइसकेपछि त्यो फुच्चे आएको छैन कहाँ गयो त्यो फुच्चे बनिकन खपर गरिसकेपछि सासूले घाट गुनै बोलिनन् त्यही उनीहरूले घाट गुन नबोले भए ठिक छ त आउने तँलाई कहीँ पठायो कि होलिन् भनेर मलाई त्यस्तो सूचना गयो त्यही उनीहरूले छोरीलाई जबरजस्ती ठाउँमा मेरा छोरालाई पठाएको हो मेरा छोरो पढ्न लागेको विद्यार्थी फलोटो हो त्यही उनीहरूले जबरजस्ती उसकी छोरीले लग्यो कि जबरजस्ती उसकी आमाले पठाइदियो कि हो मेरा छोरालाई लगेर गयो कि पढ्ने लागेको विद्यार्थीको केटो केटोकेटी हो त्यसको साथमा मान्छे पढ्दैछन् आफ्नो भविष्य सपार बाबु भन्दाखेरिमा उनले जबरजस्ती पठायो कि जबरजस्ती लगेको मेरो फुच्चे इन्डिया मैले कहिले थाहा चाहिँ दिएको थिएन पहिला सुरुमा गएको फर्स्टमा हो त्यही हुनाले त्यो थापाले तेरा छोरालाई काटेर फालिदिनु मेरी कोमालाले केही भने होइन तेरा छोराले राहुल थापाले म काटेर फालिदिन्छु तेरा छोरालाई मेरी कोमालाले केही भने होइन तेरा छोरालाई म जिम्न राख्दैन भनिकन भनेर त्यही हुनाले राहुल थापालाई छोप्न कारणको त्यही हो दर्शक महानुभावहरू कुराकानीको हामी अन्त्यतिर छौँ सबै कुराहरूबाट प्रश्न भइसकेको छ गत पौष 5 गते यो घरबाट बिमला जैसीलाई चाहिँ कमला जैसीले जो सोल्टिने नाता पर्नुहुन्छ ललाइ फकाई गरेर एउटा प्लानका साथ एउटा ग्रान्ड प्लानका साथ चाहिँ इन्डिया लगिन्
र अहिले बेपत्ता पारिएको छ या के भयो हत्या पो भयो कि या मारियो कि या बन्दक बनायो कि त्यसको थप अनुसन्धान भइरहेको छ इलाका प्रकारले बाट पनि पछिल्लो सूचना कस्तो आउने हो त्यसको हामी प्रतीक्षामा छौँ बढी भन्दा बढी भिडियो सेयर गर्नु होला परशुरामजी आफ्नो ख्याल गर्नुहोस् बाबु नानीहरूलाई चाहिँ राम्रोसँग हुर्काउनुहोस् कस्तो सर अब काम गर्ने मेरो फुर्सदै छैन यसम्म अब दुइटा खुट्टा काटेर कमला जसरी फालिहाले अब यिनलाई कहाँबाट खाना गर्ने कहाँबाट यिनलाई कपडा बनाउने कहाँबाट मैले के चलाउने अब घरमा सारा मान्छे कोही पनि छैन अब कमला जसरी अब त्यो चाहिने त्यहाँ किन झाडी भन्दाखेरि बयान पनि त्यसले धेरै फरक गरिरहेछ अस्ति नै भन्नु लागेको थियो कि नै मेरो श्रीमान यहीँ छ भनेर झड्यो कि यो भन्छ कसैसित भन्छ म सुतेकी थिएँ भन्छ अब त्यो त्यसको बयान त त्यसै फरक छ मैले भने त्यहाँ श्रीमान को बनाएर त्यसले उतारे त घर टाढा पनि थिएन उसले नदेखेकै पनि थिएन नचिनेकै पनि थिएन अब यहाँ मेरो श्रीमान यहीँ नोकरी गर्छ म यहीँ उत्रिन्छ भनेर उत्री त्यो कुरा मसित नभन्नु भनेर भन्छ अब कतिखेर त्यो बयान पनि धेरै बदली गरेर राखेको छ त्यो दोषीलाई छानबिन गर्ने हो दोषीभित्रै हुनु पऱ्यो कारवाही हुनु पऱ्यो मलाई त्यही नै खुसी छ दर्शक महानुभावहरू हामी पनि त्यही चाहन्छौँ दोषीलाई कडाभन्दा कडा कारवाही होस् र बिमला जैसीको सकुशल उद्धार होस् छिट्टै अब इलाका प्रकारलेबाट र जिपर्काबाट चाहिँ दोषीलाई कडाभन्दा कडा कारवाही गरी बिमला जैसीलाई नेपाल झिकाइयोस् सकुशल होइन भने यो परिवारले अन्याय भोग्नेछ यो परिवारमा अन्याय हुनेछ तिनवटा छोरामाथि ठुलो घात हुनेछ तिनवटा बच्चाको भविष्य चौपट हुनेछ र परिवारमाथि कुठाघात हुनेछ यति भन्दै क्यामेरातर्फ दिपेन्द्र साईजीलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु नमस्ते